को पावर चाहिँ 0.75 गर्दाखेरि कति आउँछ भने 0.630 सेकेन्ड आउँछ हो। एउटा भनेको चाहिँ कति आयो भने हाम्रो टाइम पिरियड 0.630 सेकेन्ड आयो एउटा टाइम पिरियडको फर्मुला। यो चाहिँ हाम्रो चाहिँ कुन क्लजमा छ भन्दाखेरि चाहिँ हेर्नु त तपाईँहरूले हेरिसक्नु होला कोडमा यो बेयर मोमेन्ट रेसिस्टिङ फ्रेम। यदि हाम्रो बिल्डिङमा चाहिँ सियर वालहरू थिएन भने चाहिँ हामीले यो फर्मुला चाहिँ युज गर्छौँ हो। यो अहिले फर्मुला किन मेरो बिल्डिङमा त सानो सियर वाल छ लिफ्ट कोरमा यो फर्मुला अहिले किन युज गरेको भन्ने कुरा आउँछ। यसको रिलेसन छ यो म तपाईँहरूलाई लास्टमा यसको रिलेसन चाहिँ म देखाउँछु यो किन चाहिँदो रहेछ भनेर क्यालकुलेट गरेको भन्ने कुराहरू छ। यो चाहिँ हाम्रो रिसेन्ट एबेन्डेन्टमा 2 मा चाहिँ निकालेको छ है। इन्डियन स्ट्यान्डर्ड 1893 2016 को यो एबेन्डेन्ट निकालेको छ। त्यसको 2 मा चाहिँ निकालेको छ है। एबेन्डेन्ट 2 मा चाहिँ यो किन चाहिन्छ भन्ने कुराहरू निकालेको छ है। त्यो एबेन्डेन्ट चाहिँ म तपाईँहरूलाई बेलुका ड्राइभमा हालिदिन्छु है। अब अर्को हेर्नु त हाम्रो सेकेन्ड नम्बरमा के छ भने अर्कोमा टाइम पिरियडको फर्मुला छ। बिल्डिङ विथ आरसी स्ट्रक्चरल वाल भनेको चाहिँ हाम्रो रिइन्फोर्स कन्क्रिट स्ट्रक्चरल वाल भएको बिल्डिङहरूको लागि फर्मुला दिएको छ हो। के छ भने फर्मुला चाहिँ टाइम पिरियड इज इक्वल टु 0.075 इन्टु हाइट टु द पावर 0.75 बाई रुट अन्डर एडब्लु हो। सेकेन्ड फर्मुला के छ भन्दाखेरि यहाँनिर म बीमा लेख्छु फर्मुला 0.075 into height to the power 0.75 divided by root under AW भन्ने छ हो। अब यो AW भन्ने प्यारामिटर जुन छ नि यो AW भनेको के हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ हो। बाबा अब यो AW भन्ने प्यारामिटर चाहिँ के हो भन्ने कुरो थाहा हुनुपर्छ हो। यसलाई मैले हाइलाइट गर्छु है। यो तपाईहरुले कोडमा पनि हेरिसक्नु होला है। AW भन्ने प्यारामिटर चाहिँ के हो भनेर चाहिँ यहाँनिर हेर्नु त कोडमा हेर्नु भने पनि थाहा हुन्छ। आज मैले अलिकति घाँटी सन्चो छैन है त्यही भएर बिस्तारै बिस्तारै रोकिँदै बोलिरहेको छु है। बिल्डिङ विथ आरसी स्ट्रक्चरल वाल भन्ने छ। यसको लागि फर्मुला 0.075 इन्टु हाइट टु द पावर 0.75 बाई रुट अन्डर AW छ। AW भनेको टोटल इफेक्टिभ एरिया चाहिँ मिटर स्क्वायरमा अफ वाल इन द फर्स्ट स्टोरी अफ द बिल्डिङ भनेको हाम्रो फर्स्ट स्टोरीको चाहिँ इफेक्टिभ एरिया वालको इफेक्टिभ एरिया भनेर निकाल्नेको। यो चाहिँ हरेक वालको लागि निकाल्नुपर्छ। जस्तो हाम्रो जहिले पनि हामीले हेर्ने भनेको चाहिँ एउटा कुरो कहिले पनि नबिर्सिनु। यसमा एउटा कन्सेप्ट के राख्नु भने मानिलिउँ हाम्रो बिल्डिङ यस्तो छ। हाम्रो अहिले लिफ्ट भनेको हाम्रो कस्तो छ भने यहाँनिर म तपाईँलाई इट्याप्समा देखाउँछु। हाम्रो यस्तो खालको लिफ्ट छ हो। यो बिल्डिङभित्र चाहिँ हाम्रो यस्तो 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 यसरी लिफ्ट कोर छ हो। भने चाहिँ हाम्रो एक्स डिरेक्सनमा हेर्दाखेरि हाम्रो एक्स डिरेक्सन त यो हो नि एक्स डिरेक्सन यो वाइ डिरेक्सन यो हो नि। एक्स डिरेक्सनमा हेर्दाखेरि हामीले कुन कुन वाल लिनु पर्यो भन्ने कुरो हो। एक्स डिरेक्सनमा हेर्दाखेरि हामीले एउटा यो वाल लिनु पर्यो एक्स डिरेक्सनपट्टिको लोड लिने अर्को यो वाल लिनु पर्यो। यो दुईटा लिनु पर्यो हो। यो कुरो कहिले पनि नचेकिने। सिमिलरली वाइ डिरेक्सन हेर्दाखेरि हामीले कुन कुन लिनु पर्यो भन्ने कुरो वाइ डिरेक्सन हेर्दाखेरि हामीले एउटा यो वाल लिनु पर्यो वाइ डिरेक्सनको। सिमिलरली एउटा यो वाल लिनु पर्यो सानो र एउटा यो वाल लिनु पर्यो भने चाहिँ एक्स डिरेक्सनमा कतिवटा वाल छ भन्दाखेरि 3टा एक्स डिरेक्सनमा कतिवटा वाल छ भन्दाखेरि 2टा वाइ डिरेक्सनमा कतिवटा वाल छ भन्दाखेरि 3टा वाल छ। यो कुरो चाहिँ कहिले पनि नबिर्सिनु है। यो फिगर अलिकति सानो होला म अलिकति ठुलो बढाएर पनि गरिदिन्छु है। यो कुरो चाहिँ बिर्सिनु हुँदैन मेन कन्सेप्ट चाहिँ है। हाम्रो यस्तो छ नि त लिफ्ट यस्तो छ हो। लिफ्ट यस्तो भइसकिसकेपछि हाम्रो एक्स डिरेक्सन भनेको कता हुन्छ भन्दाखेरि यो हो। यो त तपाईँलाई थाहा छ। सिमिलरली वाइ डिरेक्सन भनेको कता हुन्छ यो यो तपाईँलाई थाहा छ हो। यदि हामीले एक्स डिरेक्सन कन्सिडर गर्छौँ भने कुन वाललाई कन्सिडर गर्नु पर्यो त एउटा यो एक्स डिरेक्सनको वाललाई हो
सिमिलरली यो पनि एक्स डिरेक्सनमै छ नि वाल, यो वाललाई कन्सिडर गर्नु पर्यो हो, अथवा अरू पनि सियर वाल छन् भने त्यही अनुसार कन्सिडर गर्नु पर्यो। सिमिलरली हामीले वाइ डिरेक्सनको लिइरहेछौँ भने एउटा यो वाललाई कन्सिडर गर्नु पर्यो वाइ डिरेक्सनको, एउटा यो पनि छ, एउटा यो पनि छ। यो वाललाई चाहिँ यो वालको लेन्थ चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। लेन्थ अथवा लेन्थ चाहियो, त्यसको थिकनेस चाहियो, ती कुरोहरू चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ हो। अब म यतापट्टि गएँ, अब मेरो एडब्ल्यूको लागि पनि कोडले फर्मुला दिएको छ है। एडब्ल्यूको लागि के फर्मुला दिएको छ भन्दाखेरि कोडमा हेर्नुहोस् यहाँनिर हेर्नु त फर्मुला छ। एडब्ल्यू भनेको टोटल इफेक्टिभ मिटर स्क्वायर अफ वाल। यो कन्सेप्ट चाहिँ राम्रोसँग बुझ्नुहोस् है। टोटल इफेक्टिभ एरिया मिटर स्क्वायर अफ वाल इन द फर्स्ट स्टोरी अफ द बिल्डिङ। यो एडब्ल्यू भनेको टोटल इफेक्टिभ एरिया भइहाल्यो। यो समेसन एनडब्ल्यू र आई इज इक्वल टु 1 भनेको हाम्रो कतिवटा वाल छ नम्बर, अनि त्यो चाहिँ सम हो। तर हामी इन्डिभिजुअलीको लागि निकाल्ने फर्मुला चाहिँ एडब्ल्यूआई अनि ब्र्याकेटभित्र 0.2 प्लस एलडब्ल्यूआई बाई एच को होल स्क्वायर हो। म यहाँनिर निकाल्छु एडब्ल्यू इज इक्वल टु एडब्ल्यूआई, त्यो पछाडि हाम्रो ठुलो ब्र्याकेट 0.2 प्लस एलडब्ल्यूआई बाई एच को होल स्क्वायर हो। हाम्रो फर्मुला यो हो नि, यो फर्मुला चाहिँ नबिर्सिनु है, एडब्ल्यू निकाल्ने फर्मुला। अब कुरो आउँछ फेरि एडब्ल्यूआई भनेको के हो त, एलडब्ल्यूआई भनेको के हो त, र एच भनेको के हो त भन्ने कुराहरू आउँछ हो। अब पछाडि हाम्रो एडब्ल्यूआई भनेको के हो त भनेर कोडले के भन्छ, सबै कुरो कोडले भन्छ है, मैले भनेको होइन। एडब्ल्यूआई भनेको हाम्रो कोडले के भन्छ भने इफेक्टिभ क्रस सेक्सनल एरिया अफ द वाल इन द फर्स्ट स्टोरी बिल्डिङ भनेको चाहिँ फर्स्ट स्टोरी बिल्डिङको चाहिँ क्रस सेक्सनल एरिया कति छ त वालको भन्दाखेरि हो। जस्तो वाललाई यसको लागि भनेको चाहिँ के हो त, फर्मुला के हुन्छ, लेन्थ अफ वाल, यसलाई सर्टकटमा एलडब्ल्यूआई इन्टु थिकनेस अफ वाल, थिकनेस अफ वाल है। यतापट्टि म तपाईँलाई फेरि कोडमा लान्छु है, यो कुरो चाहिँ राम्रोसँग बुझ्नुहोस्, केही कन्फ्युज लाग्यो भने भन्नुहोस् है। हेर्नु त एडब्ल्यूआई भनेको इफेक्टिभ क्रस सेक्सनल एरिया अफ द वाल इन द फर्स्ट स्टोरी अफ बिल्डिङ इन मिटर स्क्वायर भनेको हाम्रो मिटर स्क्वायरमा हुन्छ। यो इफेक्टिभ क्रस सेक्सनल एरिया चाहिँ हामीले कसरी निकाल्छौँ भने वालको लेन्थ इन्टु वालको थिकनेस गरेर चाहिँ इफेक्टिभ क्रस सेक्सनल एरिया निकाल्छौँ हो। सिमिलरली एलडब्ल्यूआई भनेको के हुन्छ, लेन्थ अफ द स्ट्रक्चरल वाल इन द फर्स्ट स्टोरी इन द कन्सिडर्ड डिरेक्सन अफ ल्याटरल फोर्स भनेको चाहिँ हाम्रो एक्स डिरेक्सनको लागि पनि लिएको हुन्छौँ र वाइ डिरेक्सनको लागि पनि लिएको हुन्छौँ नि। जस्तै यहाँनिर एलडब्ल्यूआई भनेको चाहिँ लेन्थ अफ वाल इन कन्सिडर अर्थेक डिरेक्सन हो। अघि पनि मैले तपाईँहरूलाई यहाँनिर भने जस्तो हाम्रो एक्स डिरेक्सनको लागि छ भने यो लेन्थ लिन्छौँ एउटा, र फेरि अर्को लेन्थ लिँदाखेरि यो लेन्थ लिन्छौँ भने चाहिँ एक्स डिरेक्सनमा कन्सिडर भएको। अब यो वाइतिरको लेन्थहरू लिँदैनौँ। सिमिलरली वाइ डिरेक्सनमा छ भने एउटा यो लेन्थ लिन्छौँ, एउटा यो लेन्थ लिन्छौँ, एउटा यो लेन्थ लिन्छौँ हो। यी कुराहरू भयो। त्यो पछाडि हाम्रो एच भनेको त तपाईँहरूलाई थाहा छँदैछ, एच भनेको चाहिँ बिल्डिङ हाइट इन मिटर हो। यसको पनि मिटरमा हुन्छ, यो चाहिँ हाम्रो मिटर स्क्वायरमा हुन्छ हो। यो कुराहरू चाहिँ कहिले पनि नबिर्सिनु हो। अब मेरो सुरुमा चाहिँ मेरो के गर्छु भने एउटा एक्स डिरेक्सनको लागि हेर्छु सुरुमा। फर एक्स डिरेक्सनको लागि हेऱ्यो, म एउटा क्यालकुलेट गरेर देखाउँछु, त्यो पछाडि तपाईँले अरू क्यालकुलेट गर्न सक्नुहुन्छ। एक्स डिरेक्सनको लागि हेर्दाखेरि इट्याप्समा गएर हेर्ने हो, इट्याप्स मोडलमा गएँ र मेरो हेर्नु त लेन्थको डाइमेन्सन चाहिँ कति छ भनेर म हेर्छु। मेरो यो लेन्थ लिँदाखेरि चाहिँ मेरो यहाँबाट यहाँसम्मकै लेन्थ लिनुपर्छ हो, पुरै लेन्थ लिनुपर्छ। यहाँबाट यहाँसम्मकै लेन्थ लिँदाखेरि हेर्नु सेन्टर टु सेन्टर कति छ भन्दाखेरि 2.324 मिटर छ र यो वालको थिकनेस 0.23 छ हो। यताको 0.23 को आधी, यताको 0.23 को आधी गर्दाखेरि 0.23 पुरै आउँछ हो। भनेपछि 2.324 प्लस 0.23 हुन्छ मेरो वालको लेन्थ लिँदाखेरि।
मैले सबैभन्दा सुरुमा लेन्थ लेखेँ। मैले सिटबाट पनि तपाईँहरूलाई बुझाउँछु है, तर बुझ्नुहुन्छ होला यसरी चाहिँ कन्सेप्ट बुझ्नुहुन्छ होला भनेर चाहिँ मैले अलिकति लेन्थी प्रोसेस गरेको है। लेन्थ भनेको कति छ त, L1 भनौँ एउटा वालको 2.324 प्लस 0.23 गर्दाखेरि कति आउँछ भन्दाखेरि 2.554 मिटर आउँछ हो। यो कुराहरू भयो। थिकनेस चाहिँ कति छ त भन्दाखेरि थिकनेस चाहिँ हाम्रो कति छ भन्दाखेरि 0.23 मिटर छ हो। भनेपछि AW1 गर्दाखेरि के हुन्छ त, लेन्थ इन्टु थिकनेस हो। 2.554 इन्टु 0.23 हो। 2.554 इन्टु 0.23 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 0.587 मिटर स्क्वायर हुन्छ हो। यसरी यो निकालियो हो। सिमिलरली अब हाम्रो चाहिँ यो निकालिसकेपछि के छ भन्दाखेरि अर्को निकाल्ने भनेको त हामीले चाहिँ AW हो, जुन यो कोडले दिएको छ नि। अब यो AW तिर जाउँ। मेन यो AWI निकालिसकेपछि AW1 को लागि के छ भन्दाखेरि यहाँ हेर्नु त, AW को लागि फर्मुला AWI 0.2 प्लस LWIH। हाम्रो AWI को भ्यालु आइहाल्यो, LWI को भ्यालु पनि छँदैछ, H को भ्यालु पनि छँदैछ, सबै प्यारामिटरहरू छँदैछ। भनेपछि अब म यही भ्यालु चाहिँ यहाँनिर इनपुट गर्छु हो। यही भ्यालु इनपुट गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि अब मेरो यतापट्टि लेख्छु म, AW निकाल्नु पर्यो हो मैले। AW X को लागि भनौँ न, अथवा यो पनि एउटा प्यारामिटर हो, इक्वल टु निकाल्दाखेरि फर्मुला के छ भन्दाखेरि AWI भनेको 0.587 हो। 0.587 ब्र्याकेटभित्र 0.2 प्लस LWI को भ्यालु कति छ, LWI को भ्यालु भनेपछि 2.554 मिटर बाई हाम्रो चाहिँ H को टोटल हाइट अफ द बिल्डिङ हाम्रो कति छ भन्दाखेरि 17.1 मिटर होला हो। 17.1 मिटर जस्तो लाग्छ मलाई, 17.1 हो। 17.1 यसको स्क्वायर गरेर ब्र्याकेट क्लोज गर्ने हो। अब यो क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दाखेरि मेरो AW को भ्यालु कति आउँछ भने 0.131 मिटर स्क्वायर आउँछ। 0.131 मिटर स्क्वायर आउँछ हो। एउटा AW निकाल्यो। अब मेरो कतिवटा वाल छ त एक्स डिरेक्सनमा भनेर ट्याब्समा हेर्नु त, एउटा यो वाल छ, सिमिलरली अर्को वालको नि हाम्रो डाइमेन्सन सेम छ हो। भने चाहिँ मेरो AW2 को भ्यालु पनि सेम आउँदो रहेछ। मैले त्यही कुरा यहाँनिर लेख्छु। यो एउटा AW यो आयो, अर्को AW को भ्यालु पनि कति आउँछ भने 0.131 मिटर स्क्वायर हो। अब हामीलाई चाहिने AW त हामीले जोड्छौँ नि त, एउटा यो जोड्छौँ र एउटा यो जोड्छौँ हो। यो दुईटा जोड्दाखेरि 0.131 प्लस 0.131 गर्दाखेरि कति आउँछ भने 0.262 हो। 0.262 मिटर स्क्वायर यो आयो हो। यतिसम्म आयो। यतिसम्म आइसकिसकेपछि मेरो टाइम पिरियडको फर्मुला के दिएको छ त कोडले भन्दाखेरि, टाइम पिरियडको फर्मुला T is equal to 0.075 into height to the power 0.75 by root under AW हो। अब जुन AW चाहिँ हामीले युज गर्छौँ, यो सम भएको AW चाहिँ हामीले युज गर्नुपर्छ हो। यो गर्दाखेरि 0.075 into S to the power 0.75 को अघि भ्यालु आइसकिसकेको छ माथिल्लो केसमै। माथिल्लो केसमा हेर्नु भने हाम्रो कति आएको छ भन्दाखेरि 0.630 सेकेन्ड आएको छ यसको भ्यालु। त्यही भ्यालु लगेर राखौँ 0.630 बाई रुट अन्डर 0.262 हो। अब हेर्नु त, मैले एक्सेलमा गएँ, रुट अन्डर 0.62 भनेको इज इक्वल टु स्क्वायर रुट हाल्नु पर्यो एक्सेलमा जाँदाखेरि। स्क्वायर रुट 0.62 गर्दाखेरि 0.511 आउँछ हो। अब यसलाई 0.630 लाई भाग गर्नु पर्यो हो। यहाँनिर जाउँ, इज इक्वल टु यु बाई यो गरौँ, यो गर्दाखेरि 1.23 सेकेन्ड आयो जम्मा हाम्रो। त्यो 1.23 सेकेन्ड चाहिँ हामीले नोट गर्ने हो। क्यालकुलेट गर्दाखेरि कति आयो भन्दाखेरि 1.23 सेकेन्ड हो। हाम्रो क्यालकुलेसनमा मिस्टेक भयो कि भएन भनेर मैले एउटा सिट पनि बनाइदिएको छु अघि भर्खर होइन। हेर्नु त 1.234 सेकेन्ड आएको छ हाम्रो म्यानुअल क्यालकुलेसन र यो सिटले दिएको क्यालकुलेसन ठिकै छ है। सिमिलरली एक्स डिरेक्सनको लागि हामीले यसरी निकाल्यौँ हो। अब हामीले वाइ डिरेक्सनको लागि पनि निकाल्नुपर्छ हो। वाइ डिरेक्सनमा हेर्नु त हाम्रो ट्याब्समा एउटा यो छ वाल, एउटा यो छ, एउटा यो छ हो। तिनवटा वाल छ हाम्रो वाइ डिरेक्सनमा। एक सेकेन्ड ल, म कल उठाइहालेँ।
सरी है, थोरै इन्टरप्ट भयो क्लास, सरी। त्यसको लागि हाम्रो अर्को भनेको वाइ डिरेक्सनमा हेर्छौँ। वाइ डिरेक्सनमा हाम्रो 3वटा वाल छ। एउटा यो वाल भयो, अर्को यो वाल भयो, अर्को यो वाल भयो हो। अब त्यसको लागि सिमिलरली यसरी नै म क्याल्कुलेट गर्छु है। यो क्याल्कुलेसन प्रोसेस त तपाईँहरूले थाहा भइहाल्नु हो। सबैभन्दा सुरुमा 3टा वाल छ। एउटा वालको लागि गरौँ हो। फर वाइ डिरेक्सन भनेर लेखौँ है। फर वाइ डिरेक्सन एउटाको लागि हो। सुरुमा L1 वालको लेन्थ कति छ त भनेर निकालौँ। सुरुमा वालको लेन्थ कति छ भनेर हेर्छौँ चाहिँ हामीले। सुरुमा मैले वाइ डिरेक्सनको यो वालको लागि गरेँ। यो भनेको हेर्नु त सेन्टर टु सेन्टर कति छ भन्दाखेरि 2.743 छ। तर यता पनि 0.23 को आधा छ। यहाँबाट यहाँसम्म नै लिनुपर्छ है वालको लेन्थ लिँदाखेरि। त्यो गर्दाखेरि मेरो कति छ भने 2.743 प्लस 0.23 हो। .743 प्लस 0.23 हो। यो गर्दाखेरि मेरो कति आउँछ भन्दाखेरि 2.743 प्लस 0.23 हो। इज इक्वल टु 2.743 प्लस 0.23 गर्दाखेरि 2.973 मिटर आउँछ हो। 2.973 मिटर आउँछ हो। सिमिलरली मैले एउटा वालको लेन्थ निकालेँ। सिमिलरली अब दोस्रोको पनि वालको लेन्थ निकाल्छु। L2 इज इक्वल टु कति छ भन्दाखेरि यहाँ हेर्नु त 0.707 प्लस यो त हेर्नु त यो त एजैबाट लिएको छ नि। एजैबाट लिएको छ भन्दाखेरि यो 0.23 को आधी भनेको 0.115 प्लस 0.707 प्लस 0.115 गर्दाखेरि 0.822 हो। 0.822 मिटर हो। सिमिलरली थर्डको लागि सेमै छ। L3 इज इक्वल टु 0.822 मिटर हो थर्डको लागि। यसरी हामीले सबै लेन्थ निकाल्यौँ हो। लेन्थ निकालिसकेपछि चाहिँ अब दोस्रो कुरो के निकाल्छौँ भने चाहिँ हाम्रो थिकनेस हो। थिकनेस सबैको बराबर छ हो। यसको लागि पनि थिकनेस कति छ त 0.23 मिटर छ। यसको लागि पनि थिकनेस कति छ 0.23 मिटर छ। यसको लागि पनि थिकनेस कति छ 0.23 मिटर छ हो। सेपरेट गरिदिउँ है मिसिन्छ भनेर। अब भनेको सबैभन्दा सुरुमा मैले के निकाल्छु भने AW1 निकाल्छु हो। AW1 भनेको कति त लेन्थ L1 इन्टु थिकनेस हो। यो भनेको कति त 2.973 इन्टु 0.23। यो भनेको 0.822 इन्टु 0.23। यो भनेको 0.822 इन्टु 0.23 हो। 2.973 इन्टु 0.23 गर्दाखेरि कति आउँछ भने यो गर्दाखेरि 0.683 मिटर स्क्वायर आउँछ हो। यो भनेको 0.683 मिटर स्क्वायर आउँछ। सिमिलरली अर्को भनेको 0.189 हो। 9 मिटर स्क्वायर आउँछ। 189 मिटर स्क्वायर आउँछ। यसरी हामीले लेन्थ र एरिया निकाल्यौँ। लेन्थ र एरिया निस्किसकेपछि चाहिँ हाम्रो हाइट त सबैको सेम छ 17.1 मिटर 17.1 मिटर 17.1 मिटर हो। हाइट सबैको सेम छ। र अब अर्को हामीले के निकाल्छौँ भन्दाखेरि लेन्थ निकाल्यो एरिया निकाल्यो। अब भनेको चाहिँ हामीले चाहिँ इफेक्टिभ टोटल इफेक्टिभ एरिया चाहिँ निकाल्छौँ हो। AW भनेको चाहिँ हाम्रो के हो त टोटल इफेक्टिभ एरिया चाहिँ निकाल्छौँ। त्यो निकाल्दाखेरि चाहिँ हाम्रो के छ त फर्मुला भन्दाखेरि AW इज इक्वल टु के छ भन्दाखेरि 0.2 इज इक्वल टु AW1 भनेको कति आएको छ भन्दाखेरि 0.683 अनि ब्र्याकेटभित्र 0.2 प्लस कति छ भन्दाखेरि LWI/H हो। LW1 भनेको कति छ त हाम्रो भ्यालु यहाँनिर लेन्थको भ्यालु भनेको 2.973 हो। 2.973/H को भ्यालु भनेको 17.1 को स्क्वायर हो। यसरी निकाल्छौँ। सिमिलरली यताको लागि पनि निकाल्छौँ। यसको लागि 0.189
ब्र्याकेटभित्र 0.2 प्लस हाम्रो हाइट लेन्थ भनेको कति छ भने 0.822 बाई 17.1 को स्क्वायर अनि ब्र्याकेट क्लोज हो। यसरी थर्डको लागि पनि सेमै हुन्छ। अब यो फर्स्टको लागि कति आउँछ त भन्दाखेरि एडब्लु हाम्रो क्याल्कुलेट गर्दाखेरि कति आउँछ भन्दाखेरि फर्स्टको लागि एडब्लु भनेको हाम्रो कति आउँछ भन्दाखेरि 0.157 हो। यो क्याल्कुलेट गर्नु, क्याल्कुलेट गर्दा